यसमा कस्तो लाग्यो र भविष्यमा पनि हामीले यहाँहरूले खोज्नु भयो भने चाहिँ पछि हामीले चाहिँ यस्तै किसिमको प्रोग्रामहरू ल्याउने चाहिँ कोसिसहरू गर्दैछौँ हैन। अनि यसमा चाहिँ के छ भन्दाखेरि जस्तो अब अहिले चाहिँ विभिन्न प्रकारका सङ्क्रमण र हामीले जस्तो अब सङ्क्रमणको सँगसँगै नन कम्युनिकेबल डिजिजलाई पनि अलिकति हामीले आजको प्रस्तुतिमा चाहिँ छोएका छौँ है। अनि त्यसपछि सुरु गरौँ म। अनि सबैजनालाई चाहिँ अहिले आज लकडाउनमा हामी बसेको चाहिँ पनि 71 दिन पुगिसक्यो हैन। अब यस बीचमा चाहिँ यहाँहरूलाई यो कोरोना भाइरसको विषयमा चाहिँ धेरै कुराहरू पनि थाहा छ होला। त्यसैले चाहिँ अब कोरोना भाइरस भने पछाडि जस्तो सार्स प्रजातिको भाइरसबाट विश्वभरि महामारीको रूपमा फैलेको चाहिँ कोभिड-19 अथवा चाहिँ कोभिड-19 भने पछाडि कोरोना भाइरस 2019लाई चाहिँ सर्टकट बनाएर गरिएको हो। र यो चाहिँ धेरै जस्तो चाहिँ यो मानिसबाट मानिसमा सर्ने रोग भएको कारणले गर्दाखेरि चाहिँ यो छिटो चाहिँ तपाईँको सर्ने चान्सेस चाहिँ बेसी भएको कारणले गर्दाखेरि अहिले महामारी पेन्डेमिकको रूपमा चाहिँ विश्वभरि पनि फैलेको हो। र सुरुवातको दिनमा चाहिँ अब हामीहरूलाई पनि त्यति धेरै थाहा नभएकोमा त्यसमा चाहिँ सन् 2019मा चाहिँ चीनको वुहानबाट सुरु भएको अहिले चाहिँ मैले अहिले हालसालै थाहा पाउँदाखेरि चाहिँ 180 देशमा चाहिँ फैलिसकेको छ। र लेटली चाहिँ हामीले अब कतिजना नेपालमा कति छ र विश्वमा कतिजना मान्छेहरू सङ्क्रमित भइसकेका छन् त यो रोगले भन्दाखेरि चाहिँ जस्तो नेपालमा आज दिउँसोसम्मको स्थिति हेर्दाखेरि चाहिँ 1811 जना सङ्क्रमित हुनुहुन्छ भनेदेखि चाहिँ निको भएर डिस्चार्ज भइसकेकाहरू चाहिँ 221 र अहिलेसम्ममा चाहिँ तपाईँको यो 8 जनाको मृत्यु भइसकेको अवस्था छ। भनेदेखि विश्वमा चाहिँ यो बढ्दो क्रम छ र अहिले मैले भनिराख्दाखेरि यो डेटा प्रस्तुत गरिराख्दाखेरि चाहिँ सायद यो डेटाहरू पनि बढिसकेको हुनुपर्छ। र यसमा इन्फेक्टेड चाहिँ तपाईँको 63.74 लाख मान्छेहरू चाहिँ इन्फेक्टेड छ भनेदेखि चाहिँ निको भएर डिस्चार्ज भएकोहरू चाहिँ 29 लाख छ भने मृत्यु चाहिँ 3,77,000 सम्म चाहिँ पुगेको छ। र मैले एउटामा हेर्दाखेरि चाहिँ अहिले चाहिँ हाराहारीमा तपाईँको 6% सम्मको मृत्यु चाहिँ यो कोरोना भाइरसबाट भएको चाहिँ पाइएको छ हैन। र यो महामारी चाहिँ तपाईँको वर्ष नि भनौँ न प्रत्येक वर्ष जस्तो 2012देखि हामीले एउटा चाहिँ सानो डेटाहरू यहाँ प्रस्तुत गर्न खोजेको छौँ। त्यसैले प्रत्येक वर्ष जस्तो चाहिँ एउटा कुनै न कुनै महामारीबाट चाहिँ हामी पीडित भएका छौँ हैन। जस्तो 2012मा मर्स थियो भनेदेखि चाहिँ 13मा इबोलादेखि लिएर अहिले 2018मा इबोलाबाट पनि थुप्रै जस्तो अफ्रिकामा थुप्रै जिका भाइरसबाट अफ्रिकामा चाहिँ थुप्रै मान्छेहरूको चाहिँ मृत्यु भएको देखिन्छ। र यसलाई चाहिँ अब यो भनौँ न यसको चाहिँ मृत्यु पर्सेन्ट भनेको तपाईँको 15% छ भने जस्तो तपाईँको 80%, 80-85% सम्मको चाहिँ निको हुने चान्सेस छ र 15% जस्तोको मात्रै मृत्यु हुने सम्भावना भएकोले चाहिँ यसलाई चाहिँ हामीले आत्तिहाल्नु पर्दैन हैन। त्यसैले चाहिँ किनभने यो आत्ति हाल्दाखेरि चाहिँ हाम्रो तनाव बढ्दै गए पछाडि चाहिँ हामीहरूको फेरि चाहिँ तपाईँको यो रोगबाट अरू रोगहरू लाग्ने सम्भावना चाहिँ बढी हुन्छ। र उपचारको सिलसिलामा कुरा गर्ने हो भने हालसम्म चाहिँ यहाँहरूले सबैजनालाई थाहा छँदैछ विभिन्न औषधिहरू चाहिँ ट्रायलको रूपमा चाहिँ चलाइ पाइन्छ भनेपछि तर कुनै पनि औषधि चाहिँ यही नै औषधि चाहिँ खाने भनेर चाहिँ सिफारिस नभएको अवस्था छ हैन। अर्को चाहिँ भ्याक्सिन पनि बनिन नसकेको र भ्याक्सिनको लागि चाहिँ देशहरूमा चाहिँ यसको भनौँ न अभ्यास भइरहेको क्लिनिकल ट्रायलहरू भइरहेको भन्दाखेरि करिब करिब यसलाई चाहिँ क्लिनिकल ट्रायल सबै पुग्दाखेरि चाहिँ हाम्रो भ्याक्सिन तयारी भएर हाम्रोसम्ममा आउँदाखेरि करिब वर्ष दिन लाग्छ भन्ने छ। र यस बिचमा पनि अब WHO ले भन्दाखेरि चाहिँ जस्तो यो कोरोना भाइरस चाहिँ तुरन्तै जस्तो एउटा भ्याक्सिन बन्दैमा अथवा औषधि हुँदैमा चाहिँ यो निम्त्यान नै हुने भन्ने चाहिँ अवस्था छैन हैन। अब अहिलेको स्थितिमा चाहिँ तपाईँको औषधि पनि नभएको भ्याक्सिन पनि नबनिसकेको हुनाले जो पनि सङ्क्रमित बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ हस्पिटलमा सपोर्टेड केयरमा मात्रै रहेको चाहिँ पाइन्छ। अनि अर्को जोखिम समूहमा हामीले यसो हेर्दाखेरि चाहिँ सबभन्दा जोखिम कसलाई छ त भन्दाखेरि र हामीले बढी मात्रामा यो भल्नरेबल ग्रुपहरूलाई चाहिँ जुन जति पनि हामीले प्रोग्रामहरू न्युट्रिसनल प्रोग्रामहरू अथवा चाहिँ जसले काउन्सिलिङ कुराहरू छ यिनीहरूलाई चाहिँ हामीले केन्द्रित गर्नुपर्ने चाहिँ जस्तो मलाई लाग्छ हैन। र सबभन्दा जोखिम समूहमा चाहिँ ज्येष्ठ नागरिक भने चाहिँ 60-65 भन्दा माथि कटिसकेकोहरू चाहिँ अझ बढी चाहिँ यिनीहरूलाई चाहिँ कोरोना लाग्ने सम्भावना छ भने गर्भवती महिलाहरू बालबालिका हकमा चाहिँ यिनीहरूको सङ्क्रमित हुने चान्सेस चाहिँ यिनीहरूलाई छ हैन। तर अहिले
को विश्वको जुन अहिले डेटा हेर्दाखेरि चाहिँ मृत्यु दर चाहिँ बालबालिकाहरूमा चाहिँ एकदमै कम छ। अनि अरू चाहिँ त्यस पछाडि चाहिँ अरू कसलाई लाग्न सक्छ, को चाहिँ जोखिममा हुनुहुन्छ भन्दाखेरि कुनै पनि रोग लागेको व्यक्तिहरू जो चाहिँ इम्युन कम्प्रोमाइज छ, जसलाई चाहिँ अरू कुनै एउटा कोमोर्बिडिटिज छ भने उनीहरूलाई चाहिँ यो सङ्क्रमित हुने चान्सेस चाहिँ बेसी छ होइन। बढीमा चाहिँ तपाईँको अहिले मृत्यु हुनेहरूमा पनि हार्ट फेलियर, हार्टका पेसेन्ट, मुटुका पेसेन्टहरू भयो, डायबिटिज भयो, मृगलाको रोगीहरू भयो, उच्च रक्तचापका पेसेन्टहरू, सबभन्दा बेसी चाहिँ अब यो चाहिँ श्वास प्रश्वास सम्बन्धी, यसले चाहिँ जस्तो रेस्पिरेटरी सिस्टममै चाहिँ अट्याक गर्ने भएको कारणले गर्दाखेरि श्वास प्रश्वास सम्बन्धी समस्याहरू भएकाहरू जस्तो सिओपिडी भयो होइन, त्यसपछि एजमा भएको पेसेन्टहरू चाहिँ अझ जोखिममा हुनुहुन्छ। त्यसमाथि फेरि मोटा व्यक्तिहरू पनि धेरै नै जोखिममा चाहिँ हुनुहुन्छ। त्यसैले अहिलेको जस्तो अब 1 महिना अगाडि जस्तो इटालीमा यो उसले प्रकाशित गरेको डेटा, अहिले तुरुन्तैको मैले लेटेस्ट डेटा चाहिँ यहाँ प्रस्तुत गर्न सकिनँ। त्यसमा चाहिँ कोरोनाको कारणमा चाहिँ अस्पताल भर्ना भएका मध्ये 71% चाहिँ कमसेकम एउटा रोग चाहिँ थियो नै होइन। त्यसै आइसियुमा भर्ना भएका मध्येमा पनि कमसेकम यो रोग अगाडिदेखि नै थियो भन्ने चाहिँ डेटाहरूमा आएको छ। एउटा चाहिँ मैले चीनको मात्रै यहाँ डाटा प्रस्तुत गर्न पाएकी छु र त्यसमा चाहिँ चीनमा कोरोनाको कारण चाहिँ मृत्यु हुनेको सङ्ख्या भनेको चाहिँ 88.7% चाहिँ पाइएको छ। यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि मोटा व्यक्तिहरूमा चाहिँ चीनमा कोरोनाको कारण चाहिँ यो र कोरोनाको कारण र त्यसमाथि पनि मोटो मान्छेहरूमा चाहिँ 88.7% चाहिँ पाइएको भन्ने चाहिँ डेटाहरू चाहिँ प्रस्तुत भएको छ। अनि रोकथाममा चाहिँ कुरा गर्ने हो भने चाहिँ अब जस्तो तपाईँ हामीले चाहिँ अब नेपाली सरकारले पनि थुप्रै तपाईँको रोकथामको लागि प्रिभेन्सनको लागि चाहिँ थुप्रै मेजर्सहरू, थुप्रै सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा चाहिँ जस्तो तपाईँको इन्फर्मेसनहरू दिइरहेको छ होइन। त्यसमा चाहिँ सबभन्दा पहिला भनेको सन्तुलित आहार उपभोग गर्ने। जस्तो तपाईँको यदि कसैको पनि न्युट्रिसनल स्ट्याटस राम्रो भएन, कुपोषित रह्यो भने उनीहरूलाई चाहिँ इन्फेक्सन हुने चान्सेस चाहिँ बेसी हुनसक्छ। त्यसैले हामीले चाहिँ सन्तुलित आहार कसरी बनाउने भनेर चाहिँ एज अ न्युट्रिसनिस्ट, एज अ डाइटिसियन हामी अब यहाँ सायद उपस्थितहरू धेरैजना न्युट्रिसनकै स्टुडेन्टहरू पनि धेरैजना हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ हामीले अब यसमा चाहिँ सन्तुलित आहार कसरी बनाउने र मानिसहरूको चाहिँ यो अब भनौँ न यस पछाडिको दिनहरू हाम्रो चाहिँ सकसपूर्ण नै हुन्छ जस्तो लाग्छ। किनभने धेरैजनाको जबहरू गएको छ, कतिको चाहिँ तपाईँको व्यापार बिजनेसहरू पनि ठप्प भएको छ। त्यो गर्दाखेरि आर्थिक समस्याले गर्दाखेरि चाहिँ जुन मात्रामा चाहिँ उहाँहरूले जस्तो यो खानेकुराहरूमा खर्च गर्ने कुराहरू छ त्यो चाहिँ सायद कम हुन सक्छ। त्यसैले थोरै पैसामा कसरी हामीले चाहिँ सन्तुलित आहार, ब्यालेन्स डाइट बनाउन सकिन्छ भन्ने कुराहरू पनि यसमा पनि हामीले चाहिँ एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यस पछाडि भौतिक दूरी कायम राख्ने, सोसियल डिस्टेन्सिङको कुराहरू हामी सबैलाई थाहा छ। तनाव व्यवस्थापन गर्ने कुराहरू छँदैछ र तनाव व्यवस्थापनको लागि पनि जस्तो भनौँ न, तनाव व्यवस्थापन यदि गरिएन, मान्छे स्ट्रेसमा रह्यो, किनभने अहिले चाहिँ यो डिप्रेसनमा जानेहरू भयो, स्ट्रेस लेभल हाई हुँदाखेरि चाहिँ हाम्रो शरीरमा यो जुन कर्टिसोल हर्मोनहरू र इपिनेफ्राइन हर्मोनहरू, जुन नोर एपिनेफ्राइन हर्मोन, स्ट्रेस हर्मोनहरू चाहिँ बढी रिलिज गरेर यसले चाहिँ तपाईँको यो इन्फ्लेमेसनहरू हुने र इम्युनिटी पावरहरू घटाइदिने कारणले गर्दाखेरि चाहिँ हामी जसरी सक्यो हामीले चाहिँ तनाव व्यवस्थापन गर्नको लागि पनि काउन्सिलिङको कुराहरू भयो होइन। र यदि कोही हाम्रो उसमा अडियन्समा जस्तो तपाईँको जनरल पब्लिक हुनुहुन्छ भने पनि तनाव व्यवस्थापन के कसरी गर्न सकिन्छ, योगा कुराहरू भयो, यी कुराहरू गर्न सकिन्छ। अर्को चाहिँ निद्रा, मजाले मस्त निद्रा, साउन्ड स्लिप पनि एउटा चाहिँ तपाईँको उपचार नै भयो। त्यसैले 6 to 7 कम्तीमा 6 to 7 आवर्स चाहिँ निद्रा राम्ररी पर्नु पर्यो। त्यो पनि तपाईँको टाइममा हुनु पर्यो। जस्तो तपाईँले राति 3 बजे सुतेर भोलि 10 बजे उठेर मलाई चाहिँ निद्रा पुग्यो भन्ने कुराहरू हुँदैन। किनभने हाम्रो बायोलोजिकल उसमा पनि यो जुन भने समयमा सुत्ने, समयमा उठ्ने गऱ्यो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ। अर्को चाहिँ हाम्रो पर्सनल हाइजिनहरूको कुराहरू भयो होइन, सरसफाइ कुराहरू, हातहरू धुने कुराहरू, यो सबै कुराहरू चाहिँ हामी सबैजनालाई थाहा छ र थाहा भइकन पनि हामीले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गरेको हुँदैन। त्यसरी यसतर्फ पनि हामी चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब अहिले हामीले के कुरा गर्दैछौँ भन्दाखेरि जस्तो अब हामीहरूसँग चाहिँ एउटा चाहिँ भाइरल इन्फेक्सनको कुराहरू छँदैछ र अहिलेको स्थितिमा इम्युन बुस्टिङको कुराहरू धेरै ठाउँमा धेरै मिडियाहरूबाट गरिरहेको छ। तर यो बाहेक पनि अब हामी कहाँ चाहिँ जस्तो छ नि, योभन्दा अगाडि चाहिँ हाम्रोमा अस्वस्थ खानपानबाट चाहिँ धेरै मान्छेहरूको मृत्यु भएको र धेरै डेटाहरूले प्रस्तुत गरेको छ। र जस्तो फ्याक्ट सिट 2018 WHO ले प्रकाश गरेको रिपोर्ट अनुसार पनि जस्तो
अस्वस्थ खाना हामीले अबबाट चाहिँ जस्तो अहिले सङ्क्रमण कालमा जस्तो हामीको अब अफिसहरू धेरैजना जानु पर्दैन, रेस्टुरेन्टहरू खोलेको छैन होइन भन्दाखेरि चाहिँ घरेको खानेकुराहरू खानुपर्ने भएको कारणले गर्दाखेरि करिब करिब हामी अहिले चाहिँ राम्रै अथवा चाहिँ ब्यालेन्स डायट नै खान्छौँ होला। र अर्को कुरा चाहिँ जस्तो अब केही महिना अगाडि चाहिँ जतिखेर चाहिँ लकडाउन सुरु भयो मानिसहरूमा चाहिँ अब घरमा बस्ने घरमा धेरै भनौँ न बाहिर निस्किने गरेको मान्छेहरू घरमा बस्न अभ्यस्त नभएको कारणले गर्दाखेरि धेरै सामाजिक सञ्जाल हेरेर चाहिँ नयाँ नयाँ डिसहरू बनाउने होइन गर्दाखेरि चाहिँ चाहिने भन्दा बढी खाने अथवा चाहिँ त्यसमा चाहिँ हेल्दी फुडहरू भन्दा पनि अनहेल्दी फुडहरू खाएर बस्नेहरू पनि धेरैजना हुनुहुन्थ्यो। सायद अहिले चाहिँ त्यो कुराहरू चाहिँ अलिक कम छ, मिडियाहरूले पनि प्रचार गरेर होला पनि। त्यसैले अस्वस्थ खानबाटबाट चाहिँ हामीहरूमा जस्तो अहिले यो प्रकाशित गरेकोमा चाहिँ 17 लाख विश्वभरि चाहिँ 17 लाख 2.8% मानिसहरू चाहिँ जस्तो हामीहरूको छ नि तरकारी र फलफुलको कम खपतको कारणले हुने गर्दछ भन्ने, जुन कि तपाईँको सागसब्जी र फलफुलहरूमा प्रशस्त मात्रामा भाइटामिन सी हुन्छ जसको कन्जम्सनले तपाईँहरूलाई चाहिँ इम्युनिटी बुस्ट गर्छ। ती कुराहरू नै खपत कम हुने भए पछाडि र नन कम्युनिकेबल डिजिज सँगसँगै चाहिँ जस्तो यो इन्फेक्सनहरू अथवा चाहिँ हामीसँग इन्फेक्सनसँग लड्ने सक्ने क्षमताहरू चाहिँ कम हुन सक्छ। त्यसले चाहिँ विभिन्न रोगहरूमा जस्तो आन्द्रानलीको क्यान्सर भयो होइन, मुटु सम्बन्धी रोगहरू, अनि अर्को चाहिँ यो ब्रेन स्ट्रोकहरूबाट हुने मृत्युमाको चाहिँ प्रमुख कारण भनेको पनि सागसब्जी र फलफुलको कम खपत भन्ने गरेको छ। र नेपालमा जुन अब स्टेप स्टडीहरू भनेर 2013 र त्यस पछाडिमा गरेको उसमा पनि हामी कहाँ चाहिँ तरकारी, दाल, गेडागुडी अनि फलफुलको कन्जम्सन निकै कम छ। यसको कारणले गर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ यो नन कम्युनिकेबल डिजिज बढी भएको भन्ने थियो होइन। त्यसैले त्यति बेला चाहिँ अब हामीहरूको चाहिँ यो भाइरल इन्फेक्सनहरू थिएन, यस्तो महामारी पेन्डेमिक आउँछ भन्ने थिएन। त्यसैले तपाईँको सागसब्जी फलफुलहरू कम खपतको कारणले गर्दाखेरि हामीहरूको इम्युन पावर कम भएर पनि रोगहरू चाहिँ हामीलाई छिटो लाग्न सक्छ। अर्को नुनको खपत पनि हामीहरूकोमा चाहिँ धेरै नै छ होइन, जस्तो त्यसलाई पनि हामीले न्यूनीकरण गर्न सक्यो भने मात्रै पनि 17 लाख मृत्युहरू चाहिँ हामीले कम गर्न सक्ने भन्ने चाहिँ एउटा तथ्याङ्कले देखाएको छ भने संसारभरिको रोगको भार चाहिँ सम्बन्धित प्रतिवेदनले चाहिँ के पनि देखाएको छ भने संसारभरिको रोगको भार भनेको ग्लोबल बर्डन डिजिज 2017ले के देखाएको छ भने 5 जना मध्ये 1 जनाको मृत्यु खराब खानपानले हुने देखिएको छ होइन। त्यसैले हामीले अबको स्थितिमा चाहिँ हाम्रो जिम्मेवारी के पनि हुन सक्छ भन्दाखेरि चाहिँ यो अनहेल्दी फुडहरूलाई चाहिँ हामीले कमसे कम चाहिँ मिनिमम हप्तामा एकचोटि जस्तो अब रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ कसरी खाने भन्ने कुराहरू पनि बेला बेलामा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटीमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई। अनि अस्वस्थकर खानपान भन्नाले चाहिँ के बुझ्नुहुन्छ त भन्दाखेरि बढी चिल्लो होइन, बढी चिल्लोहरू पकाउँछौँ अनि त्यसैले मरमसला बेसी हालेर चाहिँ खाने प्रचलन थियो त्यतिखेर। भनेपछि चिनी र चिनी बन्ने पदार्थहरूमा जुनमा चाहिँ हामीलाई शरीरको लागि चाहिने कुनै पनि तत्त्व नरहेको र चिनी र चिनीजन्य पदार्थको बढी कन्जम्सनले गर्दाखेरि इन्फ्लेमेसन हुने शरीरमा, अनि अर्को चाहिँ इन्सुलिन रेजिस्टेन्सी पनि यसले ल्याउने भएको कारणले गर्दाखेरि पनि रोगसँगले लड्ने क्षमताहरूको चाहिँ हामीहरूको कम हुँदै जाने देखिन्छ होइन। त्यसैले यी कुराहरू पनि एउटा अस्वस्थकर खानपानमा आउँछ। अर्को दाल, गेडागुडी, फलफुल अघि भने जस्तै एकदमै यसको खाने कन्जम्सन चाहिँ धेरै घटेको छ। अर्को प्रोसेस र अल्ट्रा प्रोसेस फुडको चाहिँ बढी प्रयोग भएको छ। अल्ट्रा प्रोसेस फुडहरूमा चाहिँ र प्रोसेस फुडहरूमा तपाईँको नुन बेसी हुन्छ, चिनी बढी हुन्छ, फ्याट बढी हुन्छ। यसको बढी कन्जम्सनले गर्दाखेरि इन्फ्लेमेसन, इन्सुलिन रेजिस्टेन्सी अनि अरू चाहिँ तपाईँको यो यसले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न रोगहरू लाग्ने सम्भावना चाहिँ बढ्दै जान्छ। अर्को गरिष्ठ मांसाहारी परिकारको र त्यसमा पनि मात्राभन्दा बेसी खाने अनि समयमा खाना खाने बानी हटेको छ होइन। अब यतिखेर चाहिँ अब फास्ट फुड रेस्टुरेन्टहरू फास्ट फुड खाने प्रवृत्ति घटेको छ। तर त्यतिखेर हामीले जतिखेर चाहिँ लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ यो त धेरै मान्छेहरूको चाहिँ दिनको चाहिँ 2टा जस्तो मिल चाहिँ बाहिरै खाइन्थ्यो। त्यसैले अब लकडाउन पछाडि चाहिँ यो प्रवृत्ति चाहिँ हामीले हटाउँदै लानुपर्छ ताकि अब हामीले चाहिँ नन कम्युनिकेबल डिजिज पनि यस पछाडि जुन स्थितिले अहिले हामीले 2 महिना भन्दा बढी लकडाउन बसिसके पछाडि जुन आर्थिक
समस्याहरू आउँछ त्यसलाई चाहिँ र त्यसमाथि यो जुन अहिले हामीले कोरोनाको संक्रमण चाहिँ अझ बढ्न गयो भने चाहिँ ठेक्न नसक्ने अवस्था छ। त्यही भएर हामीले यस पछाडिकोमा चाहिँ फास्ट फुड रेस्टुरेन्टहरूमा जाने फास्ट फुड खानेहरू प्रवृत्तिलाई चाहिँ घटाउनु पर्छ जस्तो लाग्छ। अर्को चाहिँ स्वस्थ रहन चाहिँ ब्यालेन्स डाइट भनेको के हो त? अब हामी सबैजनाले बुझेकै कुरा हो हैन। त्यसैले यो भनेको चाहिँ अब जस्तो हामीले स्वस्थ निरोगी राख्न स्वस्थ मात्र भयो स्वस्थ निरोगी मात्र रहेर पुगेन। हामीले चाहिँ दैनिक कामहरूलाई सुचारू रूपले गर्नको लागि विभिन्न पौष्टिक तत्त्वहरू चाहिन्छ। त्यसमा माइक्रोन्युट्रिएन्ट्स र चाहिने हुन्छ। त्यो सबै कुराहरू चाहिँ आवश्यक मात्रामा समावेश भएको आहारलाई चाहिँ हामीले सन्तुलित भोजन भन्छौँ। अब यसमा चाहिँ हामीले भन्दाखेरि जस्तो कार्बोहाइड्रेट प्रोटिन चिल्लो पर्दा सबैलाई थाहा छैन छ सूक्ष्म पौष्टिक तत्त्वहरू भिटामिन खनिज पदार्थहरू अनि पानी एन्टिअक्सिडेन्टहरू यी सबै कुराहरू हाम्रो चाहिँ करिब हामीलाई चाहिँ 40 विभिन्न थरीको न्युट्रिएन्ट्सहरू हामीलाई चाहिँ यो स्वस्थ रहनको लागि चाहिने हुन्छ। स्वस्थ रहन अर्को इम्युन बुस्ट गर्नको लागि चाहिने हुन्छ र यो सबै खानेकुराहरू यो सबै पौष्टिकहरू पाउनको लागि हामीले चाहिँ खानेकुराहरूमा जस्तो डाइटरी डाइभर्सिटीहरू ल्याउन जरुरी छ। अब अहिलेको स्थितिमा हामीले साइड अफ काउन्सिलिङ एजुकेसन अवेरनेस पनि नभइदिँदाखेरि यो डाइटरी डाइभर्सिफिकेसन पनि को अवधारणाले मान्छेहरूले चाहिँ फलो गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन। र अर्को चाहिँ हाम्रो इम्युनिटी बुस्टिङ फुड खानेकुराहरूमा हामीले जस्तो भाइटामिन ए भाइटामिन डी यी सबै कुराहरू छ र त्यसैले हामीले चाहिँ खानेकुराहरूमा विविधीकरण ल्याउन सक्यौँ हैन। त्यो कुराहरू अवेरनेस हामीले मान्छेहरूमा दिन सक्यौँ भनेदेखि चाहिँ हामीले यो जुन इम्युनिटी बुस्टिङ गर्ने भाइटामिनहरू पनि खानेकुराहरू दैनिक खानेकुराहरूमा हामीले इन्क्लुड गरेर त्यो कुराहरूलाई चाहिँ न्यून गर्न चाहिँ सकिन्छ। अनि त्यही भएर चाहिँ अब अहिले हामीले चाहिँ जस्तो यति धेरै हैन भिटामिन खनिज पदार्थ भने चाहिँ यो चार्टमा भएको विभिन्न प्रकारको भेजिटेबलदेखि लिएर सिरियलमा पनि एउटा मात्रै सिरियल नभइकन कति धेरै सिरियलहरू हामीसँग छ। हामीसँग भएको सिरियलहरूलाई युज गर्नको लागि मान्छेहरूलाई चाहिँ त्यो अवेरनेस नजगाइकन चाहिँ हुँदैन। मान्छेले चाहिँ चामलको भात खान पाएन भने चाहिँ उसले भुकमरीमा जाने हुन्छ। तर आफूसँग भएको कोदो फापरहरू छ भनेदेखि चाहिँ त्यो जुन कि न्युट्रिसन्स छ त्यसलाई चाहिँ उहाँहरूले खानेको रूपमा लिएको हुँदैन। त्यसैले ती कुराहरू भयो हैन। अनि दाल गेडागुडीहरू चलाउने यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अब सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले अब सन्तुलित आहारमा हामीहरुकोमा चाहिँ अब के हुन्छ भने हामीले चाहिँ हाम्रो मेन फोकस भनेको शक्ति दिने इनर्जी इल्डिङ फुडहरुमा मात्रै बेसी हुन्छ हामीहरुको डेली फुड इन्टेकमा। त्यसैले यसलाई चाहिँ हामीले कटौती गरेर शरीर बनाउने खाना प्रोटिन भएको खानेकुराहरू पनि इन्क्लुड गर्न सकिन्छ। त्यसमा मिनिमम पैसा खर्च गरेर मिनिमम समय खर्च गरेर कसरी हामीले गर्ने भनेर चाहिँ हामीले आफैले बुझ्नु पर्यो। अर्को शरीर रक्षा गर्ने खानेकुराहरूमा तपाईको विभिन्न प्रकारको तरकारीहरू भयो फलफुलहरू आउने भएकोले यो पनि हामीहरुको खानेकुराहरूमा इन्क्लुड हुनुपर्छ भन्ने कुराहरू चाहिँ अबबाट चाहिँ हामीले जानुपर्छ जस्तो लाग्छ। यो सबै खानेकुराहरू अब हामीहरुको अधिकांश धेरै त नभनौं हैन तर धेरै जनाको उसमा चाहिँ जस्तो शक्ति दिने खाना नै हाम्रोमा चाहिँ बढी नै हुन्छ र त्यसलाई चाहिँ हामीले कटौती गर्दै लानुपर्ने अवस्था छ। किनभने अहिलेको लाइफस्टाइल र यो पहिलाको हाम्रो खानकी भनेको पहिलाको लाइफस्टाइललाई नै कन्टिन्युटी गरेर आएको छ। तर अहिलेको लाइफस्टाइल चाहिँ हाम्रो एकदमै परिवर्तन भइसकेकोलाई त्यसलाई चाहिँ समयसँगै चाहिँ हामीले परिवर्तन गर्दै लानुपर्छ जस्तो लाग्छ है। अनि त्यही भएर चाहिँ हरेक बार खानाचार अथवा हरेक छाकमा चाहिँ हामीले जुन अहिले अघि भनेको खानेकुराहरू जस्तो इनर्जी इल्डिङ फुडहरू भयो अनि शरीर बनाउने खानेकुराहरू भयो चाहिँ शरीरलाई चाहिँ प्रोटेक्सन दिने खानेकुराहरू चाहिँ हाम्रो प्रत्येक छाकमा हुनुपर्छ र त्यो छ छैन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ चेक गर्ने जिम्मेवारी चाहिँ हामीले पब्लिकलाई पनि दिनुपर्छ। उहाँहरू खाँदाखेरि चाहिँ मेरो थालमा चाहिँ यो सबै कुराहरू पर्या छ कि छैन भन्ने कुराहरू बुझ्न सक्ने स्थितिसम्म चाहिँ हामीले पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ है। अनि त्यसैले अब यो चाहिँ हाम्रो ब्यालेन्स डाइट भयो। नभए भने पहिलादेखि चाहिँ यो थालको चाहिँ आधी जस्तो थालमा चाहिँ हाम्रो भात हुन्थ्यो हैन। भनेपछि यही जस्तो यो थाललाई चाहिँ हामीले अब भनौं न उसमा प्रचार प्रसारमा लग्न सक्यौं भने एउटा चाहिँ फुड स्क्यारसिटीको पनि कम हुन जान्छ। अर्को मान्छेहरुको चाहिँ इम्युन पावर पनि बढ्न जान सक्ने हुन्छ।
र अलि मैले चाहिँ विभिन्न उसको कुरा गर्दाखेरि चाहिँ हामीले कार्बोहाइड्रेटको सम्बन्धमा चाहिँ कुरा गर्दा यो चाहिँ तपाईँको शक्तिको प्रमुख भयो। यो चाहिँ हामीहरूको स्टेपल फुड पनि हो र यसको हामीले अहिलेको परिस्थितिमा अहिलेको सम्मकोमा चाहिँ हामीले गरिरहेको भनेको 70% लगभग चाहिँ हामीले यो कार्बोहाइड्रेटबाट चाहिँ हामीले जुन हामी एनर्जी अथवा चाहिँ हाम्रो क्यालोरी यसबाट लिन्थ्यौँ भने अबबाट चाहिँ यसलाई चेन्ज गर्नु पर्यो। र त्यसमा पनि तपाईँको हामीले चाहिँ अब के पनि हामीले गर्नु पर्यो भन्दाखेरि एकै प्रकारको बिहान भात खाएको छ भनेदेखि बेलुका हामीले रोटी खाने होइन, दिउँसो खाजा अर्कै अनाजको खाना पर्यो भने, किनभने सबै प्रकार एउटा अनाजमा चाहिँ हाम्रो शरीरलाई चाहिने सबै तत्त्वहरू नरहने भएकोले चाहिँ यसलाई चाहिँ हामीले भेराइटी विभिन्न प्रकारको अनाजहरू चलाउन सक्यौँ भने एकमा नभएको न्युट्रिएन्ट्सहरू होइन अर्कोबाट चाहिँ हामीलाई परिपूर्ति कम्प्लिमेन्ट गरिरहेको हुन्छ। अनि खानेकुराहरूको मात्रा एकरूपता हुनु पर्यो, ठिक्क खानु पर्यो, पोर्सन साइजको कुराहरू भनौँ न कति खाने भन्ने कुराहरू हुन्छ। अब जस्तै एकजनाले आधा किलोको चामल भात खाने मान्छेहरू हाम्रो समाजमा छन् होइन, भनेपछि त्यसलाई चाहिँ हामीले कटौती गर्नु पर्यो। अर्को चाहिँ अति प्रोसेस्ड खानेकुराहरू अनाज जस्तो मैदाबाट बनेको खानेकुराहरूलाई चाहिँ कम गर्नु पर्यो। भन्दाखेरि मैदाबाट बनेको अनि जस्तो बिस्किटहरू जस्तो कतिपय हाम्रो भनौँ न आम मान्छेहरू पनि बिहान ब्रेकफास्टमा के खाए त भन्दाखेरि चिया र अनि बिस्कुट खानेहरू चलन छ। तर जस्तो त्यस्ता कुराहरूलाई चाहिँ हामीले बिस्तारै हामीले चाहिँ भनौँ न कटौती गर्दै लग्यो भनेदेखि चाहिँ कार्बोहाइड्रेट बढी खानेकुराहरू खाँदाखेरि कार्बोहाइड्रेटको मात्रा बढी पर्दाखेरि इन्सुलिन रेजिस्टेन्सी हुने भएको कारणले गर्दाखेरि चाहिँ यसले इन्सुलिन रेजिस्टेन्सको कारणले फेरि तपाईँको इम्युनिटी पावरहरू कम हुन जान्छ होइन। हाम्रो इम्युन सिस्टममा यसले धक्का पुर्याउनु भएको कारणले गर्दाखेरि कार्बोहाइड्रेट भएको खानेकुराहरूलाई हामीले चाहिँ कटौती गर्दै लाने सन्देश चाहिँ हामीले पुर्याउनु पर्छ जस्तो लाग्छ। अर्को चाहिँ प्रोटिनको कुरा छ र प्रोटिन कुरा चाहिँ यसमा हामीले शरीरको विकास वृद्धि गर्नको लागि आवश्यक छ भने यसलाई चाहिँ यो शरीर रोग प्रतिरोधक क्षमता बढाउने अथवा इम्युनिटी सिस्टमलाई नै विकास गर्नको लागि थोरैलाई हाम्रो टाइम लिमिट देखाइरहेछ होइन, यो सक्यो भने फेरि अर्कोचोटि कनेक्ट गरिदिनु होला सबैलाई आग्रह। म्याम कन्टिन्यू गर्नु। हुन्छ। त्यसैले इम्युनिटी शक्ति अथवा चाहिँ इम्युन सिस्टम डेभलप गर्नको लागि पनि हामीले प्रोटिन चाहिने भएको कारणले गर्दाखेरि प्रोटिन भएको खानेकुराहरू चाहिँ हामीले खानु पर्यो। र धेरैको घरमा अथवा धेरैमा चाहिँ नजानेर आफूसँग भइकन पनि उहाँहरूले चाहिँ चलाउनुहुन्न। कतिपय घरमा भात पकायो अनि साग पकायो, साग पकाएको दिन दाल नपकाउने हुनुहुन्छ। त्यसैले प्रत्येक छाकमा चाहिँ उपलब्ध दाल गेडागुडीहरू चाहिँ खान सक्नु पर्यो र सक्यो भने चाहिँ बोक्रा सहितको टुसा उमारेको हुनु पर्यो। र अर्को कुरा चाहिँ दालसँग हामीले भातसँग दाल अथवा चाहिँ रोटीसँग दाल गेडागुडीहरू खाँदाखेरि चाहिँ एउटा चाहिँ पूर्ण प्रोटिन बन्न जान्छ। किनभने दालमा तपाईँको एमिनो एसिड कतिपय मिथ्योनाइन भन्ने एमिनो एसिड चाहिँ लिमिटिङ छ भने चामलहरूमा यिनीहरूमा लाइसिनहरू कम छ भनेपछि त्यसमा दाल र भात मिसाउँदाखेरि चाहिँ दुइटैको जुन रिक्वायरमेन्ट छ त्यो पुरा हुने भएकोले चाहिँ हामीले कम्प्लिट त्यसरी चाहिँ खान सक्यो भने कम्प्लिट प्रोटिन बन्न जान्छ। र मासु खानै नसक्ने स्थिति छ भने पनि हामीले दाल गेडागुडी भयो, दाल गेडागुडीबाट बनेको भटमासहरू भयो, अनि अर्को चाहिँ मस्यौराहरू भयो, यिनीहरू चाहिँ राख्न सकिन्छ। अर्को कुरा चाहिँ अब अन्न र दाल गेडागुडी सेनगा पूर्ण प्रोटिन हुन जाने कुरा त भइहाल्यो। दैनिक सकिन्छ भने एउटा अन्डा भयो, 3-4 टुक्रा मासुहरू प्रयोग गर्न सकिन्छ। अनि दिनको 2-3 गिलास दुधहरू खान सक्यौँ भने दुध नभए पनि दुधबाट बनेको अरू दही हुन सक्छ। अर्को चाहिँ तपाईँको अरू कुराहरू चलाउन सक्यो भने हामीले चाहिँ प्रोटिनको पुरा मात्रा चाहिँ पुर्याउन सकिन्छ। जस्तै यहाँ हामीले चाहिँ गर्नै पर्यो भने चाहिँ एक भात भयो, पछाडि चाहिँ भने हामीहरूको चाहिँ जुन एउटा चाहिँ कम्प्लिट मिल बन्न सक्छ होइन। जस्तो दिनमा चाहिँ यस्तो सानो गिलासको 2-3 गिलास दुध अथवा दुध भएन भने दही यसरी खान सक्यो भने हामीहरूको प्रोटिनको रिक्वायरमेन्टहरू चाहिँ फुलफिल हुन सक्छ। अर्को चाहिँ चिल्लो पदार्थको हकमा चाहिँ जस्तो सही मात्रा र उचित प्रकारको चिल्लो पदार्थबाट चाहिँ हामीले शक्ति पाउने भयो। त्यसरी यो शक्ति नभइकन चिल्लो पदार्थहरू भएन, हामीले बिना चिल्लोको हामीले खानेकुराहरू खुवायौँ भन्दाखेरि भिटामिनको कतिपय फ्याट सल्युबल भाइटामिनहरूको उपयोग हुन दिँदैन। त्यसैले त्यो कुराहरू पनि हुनु पर्यो होइन। अनि खाँदाखेरि चाहिँ हामीले जस्तो विभिन्न तेल घिउहरू चलाउन सकिन्छ। अर्को त्यो तेल घिउहरू बाहेकको चाहिँ बदाम काजु अनि उसमा यो आल्मन्डहरू भयो, ओखरहरू हामीले चलाउन सक्यो भने तेलमा चिल्लो बाहेकको चाहिँ हामीले जस्तो भनौँ न यसमा ओमेगा 3 फ्याटी एसिडहरू जुन कि हाम्रो शरीरमा बन्दैन त्यो कुराहरू पनि
कुरा गर्न सकिन्छ। दुधबाट पनि अलिअलि चिल्लो त आउँछ मासुबाट। अनि हामीले चाहिँ अब खाँदाखेरि चाहिँ जस्तो तपाईँको एसएफए म्युफा प्युफाको रेसियोहरू हेरेर गर्नु पर्यो। अनि दैनिक खानामा चाहिँ हामीले तेलको प्रयोग कम गर्ने भयो र सकेसम्म हामीले भान्सामा 2-3 थरी तेल हालिराख्यौँ भने जस्तो म्युफा र प्युफाको रेसियोलाई चाहिँ हामीले मिलाउन सक्ने हुन्छौँ होइन। त्यसैले दैनिक चाहिँ हामीले 12-15वटा बदाम अथवा चाहिँ मधेसी बदामै खान सकेन, आल्मोन्डै खान सकेन भने पनि हामीले चाहिँ सामान्य हामीले पिनट्सहरू चाहिँ खान सकिन्छ। अर्को ओमेगा 3 फ्याटी एसिडको लागि आलस भयो, किया सिडहरू भयो, एभोकाडोहरू भयो, रायोको केराहरू, तिलहरू यिनीहरू पनि हुने भएकोले यिनीहरू पनि चलाउन सक्यो भनेदेखि चाहिँ ओमेगा 3 फ्याटी एसिड जुन कि तपाईँको यो हार्ट सम्बन्धी समस्याहरूबाट चाहिँ लाई मिनिमाइज गर्नको लागि प्रोटेक्सन दिनको लागि चाहिँ फाइदा पुग्न जान्छ। अर्को भिटामिन र खनिज पदार्थ छ जुन इम्युन बुस्टिङ कुराहरू हुन्छ। अब यसमा चाहिँ भिटामिन ए छ एउटा र भिटामिन ए को चाहिँ हाम्रो रिक्वायरमेन्ट भएको 600 देखि बिटा क्यारोटिन चाहिँ रेटिनोल चाहिँ 600 माइक्रोग्राम छ भने बिटा क्यारोटिन 4800 माइक्रोग्राम छ होइन। यिनीहरू पनि इम्युन बुस्टिङ खानेकुरा इम्युन बुस्टिङ न्युट्रिएन्टहरू भयो। तर धेरै व्यक्तिहरूले चाहिँ तपाईँको अब भिटामिन ए त मैले खाएर लिएको देखिनँ होइन। तर कतिपय मान्छेहरूले चाहिँ यो इम्युन बुस्ट गर्ने भन्दै चाहिँ जस्तो भाइटामिन सीहरू जिङ्कहरू चाहिँ यतिकै बिना परामर्श लिइरहेको पाइएको छ। त्यसैले कुनै पनि भाइटामिनहरू चाहिँ तपाईँको यो बिना परामर्श तपाईँले लिनुभयो भने यसको टक्सिसिटी लेभल बढेर चाहिँ यसले चाहिँ अरू नकारात्मक असर पर्न सक्छ होइन। त्यसैले हामीले औषधिको भन्दाखेरि चाहिँ औषधि चाहिँ अब खानेकुराहरूबाट नै इन्डिया र हाम्रो करिब चाहिँ एउटै क्लाइमेट भएको कारणले गर्दाखेरि 11 बजे चाहिँ देखि 2 बजेसम्मको चाहिँ पिरियड चाहिँ हाम्रो लगभग चाहिँ एकदमै एप्रोप्रिएट समय हुँदो रहेछ होइन। त्यसैले त्यसमा पनि अब गोरो मान्छेहरूकोमा चाहिँ मेलानिन कम हुने भएकोले उहाँले 20 मिनट जति 3 देखि 4 पटक हप्तामा बस्यो भने पनि करिब तपाईँको हप्ता दिनलाई पुग्ने चाहिँ उहाँहरूलाई भाइटामिन डी पुग्न जान्छ। र कालो वर्णको मान्छेहरू छ भने 30 देखि 40 मिनट 3 देखि 4 पटकसम्म बस्यो भने पनि त्यसबाट पुग्न जान्छ। र भिटामिन डी सोच्नको लागि चाहिँ हामीले 18 जस्तो भनौँ न यो हातहरू भयो अनुहारहरू चाहिँ खुला राख्नु पर्यो र त्यहाँ घाम ताप्दाखेरि चाहिँ जस्तो हामीले सनस्क्रिन लगाएर गर्ने कुराहरू चाहिँ छोड्नु पर्यो। तर यसो भनिराख्दाखेरि चाहिँ जस्तो हामीहरूले यो जुन अब लुपस भयो एसएलईको बिरामीहरू छ भने अथवा चाहिँ कसैलाई चाहिँ घामको एलर्जी छ भने उहाँहरूले चाहिँ फेरि यो गर्नु भएन है। अनि अर्को चाहिँ भाइटामिन सी छ। भाइटामिन सी एउटा एन्टिअक्सिडेन्ट पनि भएको कारणले गर्दाखेरि शरीरको कोशिका नष्ट हुनबाट बचाउने भएकोले हामीले सकेसम्म चाहिँ प्रत्येक दिन चाहिँ हामीले भाइटामिन सी खाऊँ। र हाम्रो आरडिए चाहिँ 40 मिलिग्राम भए तापनि चाहिँ हामीहरूको यो चाहिँ विभिन्न भनौँ यो वाटर सल्युबल भाइटामिन भएको कारणले गर्दाखेरि हिटले पनि यसले चाहिँ बिगार्न सक्ने भएकोले यसलाई चाहिँ हामीले 50% जस्तो बढी चाहिँ हामीले खानुपर्ने अवस्था छ। र सबभन्दा सस्तो र सबभन्दा धेरै भिटामिन पाउने भनेको अमलाहरू जो भयो अमलाको सिजनमा र हामीले अमलालाई पनि हामीले राख्न पनि सकिन्छ। अमला अम्बाहरू यिनीहरूमा चाहिँ प्रशस्त मात्रामा तपाईँको भिटामिन सी पाउने भएकोले चाहिँ यसलाई चाहिँ हामीले सिजनमा चाहिँ खाने व्यवस्था गरौँ होइन। यसकोबाट चाहिँ इन्फेक्सन एन्टिअक्सिडेन्टको राम्रो स्रोत भएकोले यसले इन्फेक्सनलाई पनि बुक्स गर्छ। त्यो बाहेक चाहिँ हाम्रो पालुङहरू भयो यो बेचेको सागहरू रायो सागबाट पनि प्रशस्त पाइन्छ, हरियो खुर्सानी पनि पाइन्छ। त्यसैले यी कुराहरू चाहिँ प्रत्येक दिन चाहिँ प्रत्येक छाकमा चाहिँ हामीले चाहिँ चलाउने चाहिँ कोसिस गर्नु पर्ला। अनि चाहिँ यो विभिन्न शरीरमा प्रतिरोधक क्षमता वृद्धि गर्न आवश्यक अन्य तत्त्वहरू छ होइन। यिनीहरूमा चाहिँ अघि नै भनेको भिटामिनहरू नै हो। र समरीमा भन्नु पर्दाखेरि चाहिँ धेरै जसो तपाईँको यो भिटामिन पाउने भनेको होल ग्रेनमा पूर्ण अन्नमा मिहिन गरेर नकुटेको भयो दाल गेडागुडी प्रशस्तै हामीले गरेर प्रत्येक छाकमा हामीले दाल गेडागुडी चलाउन सक्यौँ। अनि होल ग्रेनहरू चलाउन सक्यौँ, विभिन्न प्रकारको तरकारीहरू खान सक्यौँ। र तेलको साथसाथै चाहिँ हामीले ओखर पेस्ता आलस अथवा चाहिँ यो जस्ता कुराहरू चाहिँ दैनिक हामीले चलाउन सक्यौँ भने चाहिँ यो इम्युन बुस्टिङ गर्ने खालको भिटामिनहरू पाउने भएको कारणले गर्दाखेरि चाहिँ तर लगभग हामीले खानेकुराहरू नै छ होइन। त्यसैले यो कुराहरूले चाहिँ ध्यान दिनु पर्यो। अर्को चाहिँ प्रोबायोटिक कुरा छ। प्रोबायोटिक भएको खानेकुराहरूले चाहिँ जस्तो हाम्रो आन्द्रामालाई चाहिँ स्वस्थ राख्ने अनि यो शरीरमा हानिकारक जीवाणुको वृद्धिलाई रोक्ने कारणले गर्दाखेरि र यसले गर्दाखेरि चाहिँ रोग प्रतिरोधक क्षमता पनि पाइन्छ, बढाउँछ। त्यसैले हामीले चाहिँ अब जस्तो दहीहरू खान सकिन्छ, गुन्द्रुकहरू राख्न सकिन्छ होइन, सिन्कीहरू भयो। यिनीहरूलाई चाहिँ हामीले दिनमा अथवा चाहिँ कामहरूमा पनि यो
प्रोबायोटिकहरू पाउने भएकोले यिनीहरूलाई चाहिँ हामीले खानामा चाहिँ इन्क्लुड गर्दै लाने चाहिँ अब बानी बनाउनु पर्यो। अर्को मरमसलाहरू त अब यो त अब सबैजनालाई थाहा नै छ जस्तो, त्यसैले हामीले दैनिक रूपमा खाना पकाउँदा चलाउने नै भइहाल्यो। त्यसबाहेकको चाहिँ अब जस्तो कहिलेकाहीँ चाहिँ हामीहरूको इन्फेक्सनहरू भयो भने, र एउटा कुरा चाहिँ यसले भन्दाखेरि जस्तो अब अहिले तपाईँलाई रोग लाग्यो, अहिले नै मैले यो सबै कुराहरू गरेँ भने मेरो इम्युन बुस्ट हुन्छ भन्ने चाहिँ छैन होइन। त्यसैले पहिलादेखि नैको तपाईँको न्युट्रिसनल स्ट्याटस राम्रै हुँदै गयो भने चाहिँ इम्युनिटी तपाईँको राम्रै हुने भयो। तर जस्तो तपाईँको रुगाखोकी लाग्यो भनेदेखि चाहिँ बेसार पानी, जिरा पानीहरू यिनीहरू राखेर चाहिँ खान सक्यो भने यसले पनि इम्युनिटी चाहिँ बुस्ट चाहिँ गर्छ। अनि अर्को चाहिँ फाइबरको कुराहरू, फाइबरहरू प्रशस्त भएको खानेकुराहरू खान सक्यो भने नन कम्युनिकेबल डिजिजदेखि लिएर हाम्रो आन्द्राहरूलाई सफा गर्ने कुराहरू चलाउन सक्ने हुन्छ। अर्को प्रशस्त मात्रामा पानी 2.5 देखि 3 लिटरसम्म हामीले पानी खानु पर्यो, किनभने हामीले राम्ररी हाइड्रेट आफूलाई गर्न सक्यो भने शरीरमा भएको टक्सिनहरूलाई चाहिँ शरीरबाट एक्सक्रिट गर्न हेल्प गर्ने हुन्छ। अर्को कुरा चाहिँ तपाईँको यस्तो भन्दैमा चाहिँ तपाईँको फेरि कसैको चाहिँ आउटपुट कम छ भने सबैजनाले 2.5-3 लिटर नै खानुपर्छ भन्ने छैन, र अर्को सकिँदैन उहाँहरूले। त्यसैले यो पानीलाई चाहिँ उहाँहरूले चाहिँ दिनमा चाहिँ बाँड्नु पर्यो होइन। एकैचोटि 2 लिटर खाने गर्नेहरू छ त्यो चाहिँ गर्नु भएन। त्यस पछाडि पानीको विकल्प चाहिँ अन्य पेय पदार्थ हुन सक्दैन होइन। त्यसबाहेकको तपाईँले नरिवलको पानीहरू भयो, यिनीहरू चाहिँ खान सकिन्छ। अर्को जाँदा म के भन्न चाहन्छु भन्दाखेरि समराइज गर्दाखेरि दैनिक खानामा विभिन्न कुराहरू अन्न चलाउने भयो। प्रत्येक छाकमा दाल गेडागुडी कमसेकम चाहिँ बाक्लो दाल चाहिँ 1 कचौरा अथवा 1 गिलास चाहिँ प्रत्येक छाकमा खाने गरौँ। अनि अब मासुहरू माछाहरू चाहिँ सक्यो भने चाहिँ खाउँ। दिनमा एउटा अन्डाहरू खाने गऱ्यो भने सस्तै पनि छ, प्रोटिनको राम्रो सोर्स, र अन्डा चाहिँ अरू सबै न्युट्रिएन्ट्सहरूको चाहिँ एउटा रेफरेन्स प्रोटिन पनि भएको कारणले गर्दाखेरि चाहिँ एउटा सिङ्गो अन्डा खाने गरौँ होइन। फेरि आजकल चाहिँ सेतो अन्डा मात्रै खाने चलन गरेछ। अनि दिनमा 2-3 गिलास दुधहरू भयो, दिनमा एउटा फलफुलहरू खाने, अनि प्रशस्त मात्रामा तपाईँको तरकारीहरू भनौँ न करिब चाहिँ हामीले 300 देखि 400 आधा किलोसम्म पनि भन्ने गरेको छ। र महिना दिनको लागि हामीले चाहिँ आधा लिटर जस्तो तेल बाहेकको चाहिँ हामीले तेल घिउ बाहेकको नट्सहरू चाहिँ प्रत्येक दिन चलाउने बानी बसालौँ। नुन र नुनको खानेकुराहरू कम गरौँ होइन। र खानेकुराहरू किन्न जाँदाखेरि चाहिँ मेन कुरा हामीले के विचार गर्नु पर्यो भने थोरै किन्ने, तर धेरै थरीको किने गऱ्यो भने चाहिँ धेरै कुराहरू हाम्रो पुग्न जान्छ। त्यसले प्रोसेस्ड र अल्ट्रा प्रोसेस फुडहरूलाई चाहिँ हामीले सीमित गर्ने होइन। अनि औषधि चाहिँ तपाईँको अब के अरे इन्फेक्सन भएको छ भनेर औषधि चाहिँ खानेको विकल्पको रूपमा चाहिँ हामी नलिउँ। यो एउटा चाहिँ हामीले चाहिँ पोषण नाङ्लोको रूपमा राखेको छ। यसरी चाहिँ यति धेरै भेराइटी खान सक्यो भने हामीहरूको चाहिँ जुन न्युट्रिसनल रिक्वायरमेन्टहरू त्यो चाहिँ फुलफिल हुन सक्छ। अर्को कुरा खानेकुराहरू खानुभन्दा अगाडि खानाको हाम्रो स्वास्थ्यको लागि राम्रो छ छैन भन्ने जानकारी हामीले अब राख्दै राख्नुपर्छ। अब थालमा कसैले पस्केको छ भने हाम्रो चाहिँ अहिले भनेको कुराहरू जस्तो 4वटा खाद्य समूहको खानेकुराहरू परेको छ कि छैन भनेर जाँच्ने, र यसले गर्दाखेरि परिवारको सम्पूर्ण सदस्यलाई नै फाइदा पुग्न जान्छ होइन। र खानेकुराहरूमा चाहिँ नकारात्मक के कस्तो कुन कुराहरू चाहिँ हाम्रो लागि राम्रो छैन भन्ने कुराहरू जानकारी राख्न सक्यो भने जस्तो तपाईँको नन कम्युनिकेबल रोगहरूबाट चाहिँ बचाउन सकिन्छ। र यहाँ चाहिँ अलिकति हामीले चाहिँ अब पहिला हामीले अहिले पनि अब धेरैजना मान्छेहरूले यसरी नै खाने गरेको छ होइन। र यसलाई चाहिँ हामीले चेन्ज गरेर चाहिँ यसरी खाने गरौँ। यसमा भेराइटी पनि छ, भात कन्जम्सन कम गरेको छ होइन। त्यसै नेपाली थाली यसलाई चाहिँ हामीले पहिला यो ठुलो खाल्डोमा चाहिँ हामीले प्रशस्त भात हाल्थ्यौँ भने अहिले चाहिँ हामीले यसलाई थालमा खाने पस्किने स्टाइल पनि हामीले चेन्ज गर्दै लैजाउँ। जस्तो यहाँ हामीले अहिले के गरेको छ भन्दाखेरि चाहिँ एउटा थालीमा चाहिँ जस्तो 1/4 भागमा अन्न राखेर 1/4 भाग प्रोटिन, अनि अरू चाहिँ तपाईँको प्रशस्त मात्रामा तरकारी अनि फलफुल राखेर यो हिसाबले पनि हामीले परिकल्पना गरेर बनाएको छौँ होइन। त्यसैले यसलाई चाहिँ अबबाट चाहिँ थालको हाम्रो जुन स्टाइल छ त्यसलाई पनि चेन्ज गर्न लग्यौँ भने अबका दिनमा चाहिँ हामीले जुन अब यो छ नि इन्फेक्सनहरूबाट हुने जुन सङ्क्रमणबाट भएका यस्ता महामारीहरूबाट हामीले आफूलाई जोगिन सकिन्छ। र गर्भदेखि चाहिँ चियानसम्मलाई नै हाम्रो न्युट्रिसनल रिक्वायरमेन्टहरूले चाहिँ इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि ओम टु टुम भन्ने हुन्छ होइन। त्यसैले ओम टु टुम चाहिँ हामीले चाहिँ खानेकुराहरूलाई चाहिँ विचार पुर्याउनु पर्यो भन्दै मैले चाहिँ अब यो चाहिँ हामीले एउटा पहिला हामीले एक्जिबिसन गर्दाखेरि राख्ने गरेको कुरा हो। यसैले चाहिँ बिहान ब्रेकफास्ट खाउँ, खाजा खाउँ होइन। त्यसैले भेराइटी गर्न सक्यो भने हाम्रो लागि चाहिँ न्युट्रिसनल रिक्वायरमेन्टहरू ठुलै सबै कुराहरू पुग्न जान्छ। र स्वस्थ रहौँ, सुरक्षित रहौँ। थ्याङ्क यू। थ्याङ्क यू म्याम फर प्रेजेन्टेसन है। अब यहाँ केही क्वेसन्सहरू सुन्नु भएको छ एकजनाले है, क्वेसन्सहरूको बारेमा छ भने तपाईँहरूले क्वेसन्स राख्न सक्नुहुन्छ होइन। म्यामलाई चाहिँ यो
क्वेसन्स के छ भने यो डाइट प्लान गर्दाखेरि चाहिँ कार्बोहाइड्रेट प्रोटिन फ्याट चाहिँ कति कति % राख्नुपर्छ भन्ने जिज्ञासा राख्नु भएको छ हैन त्यसमा के नाम हामीले चाहिँ अहिले कसरी गर्ने गरेछ भन्दाखेरि चाहिँ हामीले करिब करिब 30% जस्तो हामीले फ्याट राख्ने गरेको छौं हैन अहिले तपाईको यो रेकमेन्डेसन पनि 30 to 35 सम्म जान सक्ने भन्ने छ फ्याटमा त्यसमा चाहिँ अब 30-35% गर्दाखेरि चाहिँ हामीले जस्तो यो जुन छ नि डेली कुकिङमा खाना पकाउनलाई चलाउने तेल बाहेक हामीले नट्सहरु पनि हाल्ने गरेको छौं हैन जस्तो 1% जस्तो चाहिँ हामी नट्स राखेर 2.5% जस्तो चाहिँ हामीले विभिन्न प्रकारको तेलहरु राख्ने गरेको छ अनि प्रोटिनको हकमा चाहिँ जस्तो अब तपाईको 1.2 1.3 को हिसाबले पर केजी पर बडी वेटको हिसाबले अथवा चाहिँ हामीले 20% सम्म 15 देखि 20% सम्मको हाराहारीमा गर्छौं र कार्बोहाइड्रेट चाहिँ अहिले हामी लगभग 55% भन्दा बढी चाहिँ जान्दैनौं हुन त अहिले तपाईको एडीएले खासैमा यो कार्बोहाइड्रेट चाहिँ यति नै राख्नुपर्छ भनेर गाइडलाइन्समा चाहिँ अहिले उल्लेख गर्न पनि छोडेको छ हैन किनभने कार्बोहाइड्रेटमा धेरै कन्ट्रोभर्सी आयो त्यही भएर चाहिँ अहिले हामीले चाहिँ 45 देखि 65 को बीचमा पहिला जुन थियो त्यसलाई चाहिँ हामीले एभरेजमा लिएर 55 भन्दा लगभग कम गरेका छौं किनभने हाम्रोमा चाहिँ अब धेरै मासु नखाने भएकोले 50% भन्दा कम राख्न चाहिँ अब दाल गेडागुडी पनि राख्दाखेरि चाहिँ कार्बोहाइड्रेट अलिकति बढ्न नै जान्छ त्यसैले हामीले लगभग चाहिँ 50-55% को हाराहारीमा त्यो कार्ब राख्यो अनि 15 देखि 20% प्रोटिन र 30% सम्म चाहिँ हामीले फ्याट राख्न चाहिँ सकिन्छ हिजो त्यस्तै अरु केही क्वेशन्सहरु छ भने चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ यहाँ एकजनाले के सोध्नु भएको छ भने व्हाई ब्ल्याक पिपल शुड स्टे मोर आवर्स इन सनलाइट इन कम्पेयर टु व्हाइट भन्नु भएको छ हैन कालो मान्छेले चाहिँ किन धेरै सनलाइटमा बस्ने भन्ने कुरा सोध्नु भएको छ यसमा उनीहरुकोमा चाहिँ मेलानिन भन्ने पिगमेन्टेसन चाहिँ कम को कारणले गर्दाखेरि चाहिँ बढी हुन्छ उनीहरुकोमा हैन मेलानिनको पिगमेन्टेसनले गर्दाखेरि चाहिँ मेलानिनको पिगमेन्टेसनले त्यसले गर्दाखेरि चाहिँ सनको युभी रेजहरु चाहिँ एब्जर्ब हुन चाहिँ दिदो रहन्छ जस्तो तपाईको मेलानिन चाहिँ उनीहरुको बढी हुन्छ पिगमेन्टेसन चाहिँ त्यही भएर हिजो अनि अर्को प्रश्न आएछ म्याम हैन अब यो लकडाउनको स्थिति छ र धेरै जनाको चाहिँ आर्थिक अवस्था त्यति राम्रो पनि नभएको सन्दर्भमा चाहिँ हामीले चाहिँ कसरी आफ्नो खानपानलाई सन्तुलित बनाउन सकिन्छ भन्ने प्रश्न गर्नु भएको छ त्यही त अब जस्तो अब अहिले हामीले चाहिँ सबभन्दा पहिला हामीले पसल जाँदाखेरि के चाहिँ हामीले किनेर ल्याउँछौं भन्दाखेरि बोराका बोरा हामी चामल अथवा चाहिँ किनेर ल्याउँछौं हैन अनि अरु तरकारीहरुमा चाहिँ खासै हामीले खर्च गर्दैनौं दालहरुमा पनि त्यति खर्च गर्दैनौं त्यसैले अब जस्तो हामीले थोरै मात्रामा भातहरुमा धेरै खर्च गर्ने त्यसमा हुने भात अथवा चाहिँ अन्य अन्नहरुमा हुने खर्चलाई अलि कटौती गरेर दाल गेडागुडीहरु भयो अनि जस्तो तरकारीहरुलाई चाहिँ अब हामीले पसलमा जाँदाखेरि जस्तो अब अहिले चाहिँ अब हुन त अरु ठाउँको मलाई थाहा भएन काठमाडौँमा चाहिँ अहिले तरकारी चाहिँ निकै सस्तो भएको छ किन किन्ने मान्छेहरु कम छ भनेपछि अहिलेको स्थितिमा हामीले तरकारीलाई सुकाएरलाई पनि प्रिजर्भ गरेर पनि राख्न सकिन्छ र तरकारी किन्न जाँदाखेरि जुन हामीले साग मात्रै किनेर लाने भन्दा पनि विभिन्न थरीको तरकारीहरु चाहिँ थोरै गरेर हामीले किनेर लग्यो भने भनौं न करिब चाहिँ दुई जनालाई भनौं आधा 1 किलो जस्तो तरकारी किनेर लाग्यो भने त दिनभरिलाई पुग्न जान्छ भनेपछि दाल भात तरकारी चाहिँ राख्न सकिन्छ अब कतिपय अवस्थामा चाहिँ अब अहिले जस्तो भनौं न इन्धनको पनि समस्या होला इन्धनमा खर्च पनि कटौती गर्नुपर्ने हुन्छ होला भनेपछि 1 पट मिलहरु पनि गर्न सकिन्छ 1 पट मिल भनेपछि जस्तो तपाईको अब भात पकायो तरकारीमा गेडागुडीहरु पनि हालेर एकैचोटी पाक्ने गरेर चाहिँ त्यसरी पनि बनाउन सकिन्छ अब दिउँसोको खाजाहरुमा हामीले चिउरा गेडागुडीहरु गर्न सकिन्छ हैन जस्तो अण्डाहरु पनि अब दिनमा चाहिँ अब 2 जनाको परिवार छ न 2टा त अन्न हो दुई जनाले चाहिँ लगभग उस्तै प्रश्न राख्नु भएको छ अब घाममा बस्दा एलर्जी हुन्छ सन एलर्जी हुन्छ भने चाहिँ त्यस्तो अवस्थामा कसरी भिटामिन डी लिन सकिन्छ होला भन्ने प्रश्न राख्नु भएको छ त्यसैले अब त्यसमा चाहिँ अब त्यस्तो एलर्जी छ भने यहाँहरुले चाहिँ एउटा चाहिँ अब कसैको जस्तो तपाईको अहिले भिटामिन डी को लागि भनेर खानेकुराहरुको सोर्स चाहिँ त्यति धेरै चाहिँ छैन हैन जस्तो दूधहरुमा पनि 45 मिल्कहरु दूधहरु लिएर आउन सक्नुहुन्छ तपाईले अलि च्याउहरु पनि छ नि कतिपय ठाउँहरुमा चाहिँ च्याउहरु उमार्दाखेरि उनीहरुले युभी लाइटमा उमार्ने भएकोले च्याउहरु पनि यो भिटामिन डी को राम्रो सोर्स हुन सक्छ अब हामी कहाँ चाहिँ यो साल्मन जातको यिनीहरु माछाहरु धेरै नपाइने भएकोले त्यसलाई चाहिँ हामी
अल्टरनेटिभमा चाहिँ लिन सकिँदैनौँ हैन, त्यसलाई चाहिँ अब रेकमेन्ड गर्न चाहिँ सकिँदैन। त्यसैले यदि चाहिँ अब घाममा एलर्जी छ, घाममा बस्न नसक्ने स्थिति छ भने 45 मिल्कहरू ल्याउन सकिन्छ। 45 गरेको फुडहरू छ नि, भाइटामिन बी 45 गरेको खानेकुराहरू किनेर ल्याउन सकिन्छ। अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँको अब भाइटामिन डी साँच्चै नै कम हो कि होइन भनेर एकचोटि तपाईँले हेर्नुभयो भने सप्लिमेन्टेसन लिन सक्नुहुन्छ। त्यो चाहिँ भाइटामिन डी टेस्ट गरेर, किनभने भाइटामिन डी चाहिँ तपाईँको चाहिने भन्दा बढी भयो भने टक्सिसिटी हुने चान्सेस भएकोले एकचोटि तपाईँको भाइटामिन डी मलाई ठिक छ कि छैन, सिम्पटमहरू त्यस्तै छ भने एकचोटि चेक गराएर अनि त्यसपछि सप्लिमेन्टेसन लिन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न चाहिँ के गर्नु भएको छ भने यो कोभिड-19 कै लागि स्पेशल त्यस्तो रिकमेन्डेसन केही छ कि प्रोटिन कार्बोहाइड्रेटको फ्याटको र सँगसँगै चाहिँ केही सप्लिमेन्टहरू दिन सकिन्छ कि कोभिड-19 पेसेन्टहरूलाई भन्ने कुरा सुन्नु भएको छ। पेसेन्टहरूको हकमा चाहिँ अब जस्तो हामीले अब भनौँ न ब्रेकफास्टहरू राम्रो दिनु पर्यो होइन। जस्तो तपाईँको अब प्रोटिन पनि लगभग हामीले 1.2 1.3 अब आइसियुमा बसेको छ भने त अहिले 1.5 सम्ममा जान सकिने भयो। नभए नर्मली चाहिँ हामीले नर्मल हामी मान्छेहरूलाई चाहिँ 0.8 देखि 1 ग्रामसम्म भन्ने हो। भनेपछि 50 किलोसम्मको मान्छेहरूलाई चाहिँ जस्तो हामीले गर्यो भने बिहान दुध भयो, अन्डा, अनि जस्तो अब अन्डाहरू यिनीहरू पनि नखानेहरू हुन्छ भने हामीले सर्वोत्तम पिठोहरू रेकमेन्ड गर्न सक्नुहुन्छ। सर्वोत्तम पिठो मजाले, सर्वोत्तम पिठो पनि अब थरी थरीको पाउने भएको कारणले गर्दाखेरि त्यो लेभल हेरेर गर्नु पर्यो। सर्वोत्तम पिठोकै तपाईँले रोटीहरू बनाउन पनि सक्नुहुन्छ। अर्को कुरा चाहिँ अब तपाईँको यो खानेकुराहरूमा चाहिँ दाल भात तरकारीहरू भयो, गेडागुडीहरू चलाउन सकिन्छ। दिउँसो खाजामा जस्तो तपाईँको दुधबाट बनेको हजुर तिनीहरू चलाउन चाहिँ सकिन्छ। ठिक छ। अर्को चाहिँ एउटा इम्युनिटी बुस्टरसँग रिलेटेड क्वेसन दुईवटा उस्तै रहेछ। इम्युनिटी बुस्ट गर्नलाई चाहिँ कस्तो खाना खानु पर्ला भन्ने सुन्नु भएको छ एकजनाले, र अर्कोजनाले चाहिँ के सुन्नु भएको छ भने अब यो जिन्जरहरूले चाहिँ इम्युनिटी बुस्ट गर्छ भन्ने हल्ला छ, र त्यो अहिले समरको टाइम भएको हुनाले तिनीहरू त्यति सुइटेबल पनि मानिँदैन भन्ने चाहिँ यो मानेमा चाहिँ म्यामको धारणा के छ भन्ने कुरा गर्नुभएको छ। होइन, अहिले जस्तो तपाईँको छ नि यो जुन इम्युन बुस्टिङको लागि चाहिँ जस्तो अघि नै हामीले भन्यौँ नि विभिन्न प्रकारको तपाईँको जस्तो अब अन्नहरू पनि होल ग्रेन भनौँ न, साबुत तपाईँको रिफाइन नगरेको अन्नहरू भयो, दाल गेडागुडीहरूमा प्रशस्त मात्रामा जस्तो जिङ्कदेखि लिएर होइन, जिङ्क भन्दाखेरि तपाईँको यो भाइटामिन B12हरूदेखि लिएर भाइटामिन B12 त हुँदैन, अरू सबै इम्युन बुस्टिङ न्युट्रिएन्ट्सहरू पाउने भएकोले दाल भात तरकारीहरू मासुहरू राख्न सक्नुहुन्छ तपाईँले होइन। अनि अर्को चाहिँ मसलाहरू त अब हामीले साबिकै सबै खानेकुराहरूमा राख्ने नै गरेको छौँ। तर जस्तो अदुवा पनि तपाईँको अहिले गर्मी भएर अदुवाले चाहिँ खासै गर्न त गर्दैन। तपाईँलाई अब केही कुराहरू रोगहरू त्यस्तो जस्तो तपाईँको के अरे फ्लूहरू भएको छ, रुवाखोकी लागेको छ भने अदुवाहरूलाई चाहिँ पानीमा पकाएर अदुवा जिरा ज्वानहरू पकाएर त्यसको पानी पनि सेवन गर्न सक्नुहुन्छ। अब अदुवा खाएर चाहिँ तपाईँलाई गर्मी लाग्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने हामी दैनिक चाहिँ अदुवाहरू जस्तो चियाहरूमा हालेर खान्छौँ होइन। भने त्यसको चिया पानी गर्न सकिन्छ। अरू तरकारीहरू पकाउँदाखेरि सिँगै अदुवाहरूलाई पनि खान सकिन्छ। अहिले चाहिँ तपाईँ इम्युन बुस्टिङको लागि चाहिँ के चाहिँ रेकमेन्ड गरेको छ भने 2 ग्रामसम्म चाहिँ अदुवा खान सकिन्छ भनेर चाहिँ आएको छ क्या। त्यसैले त्यो 2 ग्राम भनेको धेरै होइन। त्यसैले त्यो मसलाहरू चाहिँ साबिकको रूपमा चाहिँ चलाएर खान सकिन्छ। र खानेकुराहरू चाहिँ जस्तो अघि नै हामीले इम्युन बुस्टिङको लागि जति पनि भिटामिन छ भेराइटी तपाईँले खानेकुराहरूमा राख्न सक्नुभयो भने तपाईँको अटोमेटिकली इम्युनिटी चाहिँ बन्छ। तर आज खाए आजै तपाईँको इम्युन बुस्टिङ हुने भन्ने चाहिँ छैन। त्यो चाहिँ हामीले त्यो मिथ मात्रै हो होइन। हजुर अर्को एउटा प्रश्न राख्नु भएको छ, जस्तै अहिले अब यो लकडाउनको समयमा चाहिँ वेट गेन चाहिँ ठुलो समस्या हुने सम्भावना छ होइन, भइरहेको पनि छ। यो अवस्थामा चाहिँ कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने प्रश्न गर्नुभएको छ। त्यसको लागि चाहिँ हामीले अब जस्तो एउटा त हामीले बाहिर एउटा एक्सर्साइजको कुरा पनि छ होइन। एक्सर्साइज गर्नै नसक्ने कुरा पनि छैन। बाहिर तपाईँको घर बाहिर निस्किन सक्ने स्थिति छैन भने घरभित्रै गर्न सक्ने एक्सर्साइजहरू जस्तो तपाईँको यदि सक्नुहुन्छ भने तपाईँको स्किपिङहरू भयो, घरैको अलि ठुलो एरिया छ भनेदेखि त्यहीँनिर पनि ओहोरदोहोर गर्न सक्नुहुन्छ। योगाहरू एरोबिक डान्सहरू जस्तो फ्यामिलीहरूसँगै मिलेर चाहिँ तपाईँको अब उसमा प्रोग्रामहरू पनि छ। त्यसैले त्यसमा हेरेर चाहिँ एरोबिक एक्सर्साइजहरू पनि घरैमा पनि गर्न सकिन्छ। स्किपिङ भयो, एरोबिक एक्सर्साइजहरू भयो। अब दिनमा खाली भएको बेलामा चाहिँ दिनैमा 3-4 घन्टा चाहिँ एकै ठाउँमा बसेर नबस्ने गरौँ
र बेला बेलामा चाहिँ बेला बेलामा उठेर दिनभरि टिभी हेर्ने अथवा चाहिँ दिनभरि फेसबुकमा खेलिराख्ने भन्दा पनि 2-3 घण्टा पछाडि चाहिँ यसो भनौँ न कौसीमै भए पनि ओहोरदोहोर गर्न सक्यो भने त्यो पनि एक्सर्साइज हुन सक्छ। अर्को कुरा चाहिँ खानेकुराहरूको चाहिँ मात्रामा चाहिँ कन्ट्रोल गर्नु पर्यो। खानामा चाहिँ विशेष गरेर यहाँहरूले भनौँ न तपाईँको यो अन्नहरूको मात्रा चाहिँ एकदमै कम गर्नु पर्यो। अन्नहरूको मात्रा चाहिँ तपाईँले कम गरेर बरु चाहिँ तपाईँलाई फिलिङ हुँदैन, भोक लाग्छ छिनछिनमा भनेदेखि चाहिँ अन्नहरूको मात्रा कम गरेर प्रशस्त मात्रामा सागसब्जी गरौँ, अनि तेल धेरै नहालौँ होइन। त्यस पछाडि दाल खाने गरौँ र तपाईँले खाना खानुभन्दा अगाडि चाहिँ तपाईँले बिस्तारै खाने गरौँ होइन। खाना खानुभन्दा अगाडि चाहिँ भातै नखाएर सबभन्दा पहिला सलादहरू नै पहिला खानुभयो भने सलादहरू, अनि अर्को चाहिँ पातलो खालको क्लियर सुपहरू बनाएर पहिला पिउनु भयो भने तपाईँलाई पेट भरिसकेको हुन्छ, त्यसैले खानेकुराहरू धेरै खाइँदैन। अर्को कुरा चाहिँ अब घरमा खानेकुराहरू मतलब फुर्सद छ भनेर चाहिँ घरमा खानेकुराहरू धेरै राखिराख्नु भयो भने पनि खाना चाहिँ तलतल लाग्छ होइन। त्यस्तो कुराहरू चाहिँ जस्तो अघि नै भनेको प्रोसेस फुडहरू, चिप्सहरू भयो, यस्ता जुन कि चाहिँ हाइली कन्सन्ट्रेटेड क्यालोरी र फ्याट भएको खानेकुराहरू चाहिँ तपाईँको घरमा नराखिराखौँ। र त्यसैले त्यो जस्तो भोक लाग्यो, तपाईँलाई बोर भयो अथवा चाहिँ नियासो लाग्यो भने काँक्रो, मुलाहरू अथवा चाहिँ गाजरहरू ल्याइराख्नुहोस्, बेला बेलामा त्यो खाने गरौँ। त्यस्तै अर्को एउटा प्रश्न छ, दैनिक फलफुल चाहिँ कति खाने होला भन्ने प्रश्न सोध्नु भएको छ। पर डे रिकमेन्डेसन चाहिँ त्यस्तो केही छ होला भन्ने क्वेसन राख्नु भएको छ। पर डे रेकमेन्डेसन चाहिँ तपाईँको सकेसम्म चाहिँ अब एटलिस्ट एउटा चाहिँ खानै पर्यो, तर 2टा अथवा 3टासम्म 3 सर्भिङसम्म चाहिँ हामीले खान सक्छौँ। अब त्यसमा पनि अब कोमोर्बिडिटिजहरू अरू रोगहरू के छ, जस्तो तपाईँलाई डायबिटिज छ अथवा चाहिँ तपाईँको ट्राइग्लिसराइड हाई छ कि होइन, अथवा तपाईँको गाउट नै छ भने पनि गाउटलाई पनि आजकलको फलफुलमा भएको फ्रुक्टोजहरूले इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ, र ट्राइग्लिसराइड हाम्रो एसियनहरूमा नेपालीहरूमा ट्राइग्लिसराइड बढी हुने चान्सेस भएको कारणले गर्दाखेरि चाहिँ कम्तीमा चाहिँ एउटा फलफुल खाउँ होइन। र अरू कुनै कुराहरू समस्या छैन भने 2-3वटा फलफुलहरू अरू खान सकिन्छ, तर फलफुल बढाएको सँगै अरू खानेकुराहरू फेरि घटाउनु पर्यो। जस्तो तपाईँको भातहरू, रोटीहरू यिनीहरू चाहिँ घटाउनु पर्यो, र फलफुल खाँदाखेरि चिनीहरू यिनीहरू हाल्ने चाहिँ नगरौँ होला। हजुर। अब यसमै अर्को एउटा यस्तै सल्टको चाहिँ डेली रिकमेन्डेसन कति छ होला भन्ने सोध्नु भएको छ। यसमा चाहिँ मैले अघि भने छैन होला, 1 चिया चम्चा हो एकजनालाई भनेपछि 6 ग्रामसम्म चाहिँ हामीले खान सकिन्छ भनेपछि। तर एकजनाले पकायो भने चाहिँ त्यो गाह्रो हुन्छ होइन। त्यसैले धेरैजनालाई फ्यामिलीमा पकायो भने चाहिँ नुन चाहिँ कटौती गर्न सकिन्छ। त्यसैले अब 5 ग्राम भनेको एकदमै कम नुन हो। अब त्यही कारणले गर्दाखेरि यहाँहरूले चाहिँ चाइनीमा मात्रै नुन हालेर खाउँ। जस्तो अब तपाईँको काँक्रो काटेर काँक्रोमा पनि नुन हाल्ने, उसिनेको अन्डाको खानु भएको छ भने उसिनेको अन्डाहरूमा पनि नुन हालेर नुनमा छोपेर खाने होइन, यस्तो कुराहरू। अनि प्रोसेस फुडहरू हुन्छ नि, नुनिलो नम्किनहरू चाहिँ यिनीहरूलाई चाहिँ घटाउनु पर्यो, किनभने नुन खानेकुराहरूमा हाल्ने नुन बाहेक पनि तपाईँको प्रोसेस फुडहरूबाट पनि धेरै आइरहेको हुन्छ, अचारहरू भयो, सिसीको अचारहरू। हजुर। यो कोभिडकै सन्दर्भमा चाहिँ एकजनाले के प्रश्न गर्नु भएको छ भने, यदि कोही व्यक्तिलाई चाहिँ कोभिड पोजिटिभ देखियो र ऊ आइसोलेसनमा गयो भने आइसोलेसनमा भएको व्यक्तिलाई चाहिँ कस्तो किसिमको डाइट प्लान गर्न सकिएला, कस्तो किसिमको खाना दिन सकिएला भन्ने प्रश्न राख्नु भएको छ। त्यो अघि नै हामीले एउटा मोडेल पनि हामीले देखाएको थियो होइन। त्यस्तै किसिमको खानेकुराहरू चाहिँ खान सकिन्छ। त्यसमा इम्युन बुस्टिङ कुराहरू, जस्तो अब बिहानै पनि अब इम्युन बुस्टिङ गर्नु पर्यो भने जस्तो हामीले अहिले छ नि, जस्तो ज्वानो पानीहरू, जस्तो चियाहरूको सट्टामा त्यो बिहान 1 टाइम दिएर बिहानको नास्तामा हजुरले दुधहरू भयो, अनि जस्तो पोरिजहरू अथवा चाहिँ रोटीहरू, अन्डाहरू दियो बिहान नास्तामा दियो। त्यसपछि दाल भात तरकारी, मासु खानुहुन्छ भने मासुहरू दिँदा भइहाल्यो। दिउँसो खाजामा फलफुल 1-2टा र दिन सक्यो भने बेलुका चाहिँ तपाईँको फेरि दाल भात तरकारी अथवा दाल भात तरकारी नै नगरेर बिहान भात पकाइसक्नु भएको छ भने बेलुका रोटी गर्न सकिन्छ, र भात आधा रोटी आधा गर्न सक्नुहुन्छ। रोटी पकाउँदाखेरि पनि विभिन्न थरीको पिठोहरू मिसाउन सक्यो भने अझ त्यसमा पनि राम्रो हुन्छ। जस्तो फापर भयो, कोदो भयो होइन, भने पछाडि त्यसमा अब कोदोहरू मिसाउँदाखेरि क्याल्सियम पनि बढ्न जान्छ। अरू प्रोटिनहरू उहाँहरूले अब जस्तो गेडागुडीहरू धेरै खानुहुन्न भनेदेखि चनाको पिठोमा मिसाउन सक्यो भने पनि प्रोटिनको मात्रा चाहिँ बढाउन सकिन्छ। अनि उहाँहरूलाई चाहिँ जस्तो यदि आइसोलेसनमा बढेको छ, अरू कुनै कोमोर्बिडिटिजहरू छैन भनेदेखि चाहिँ प्रशस्त पानीहरू दिनमा 8-9 गिलास पानी चाहिँ दिन सकिन्छ। त्यस्तै अर्को एकजनाको प्रश्न छ, यो
चिनीको सट्टा सुगरको सट्टा चाहिँ ज्यागरीको प्रयोग फाइदाजनक हुन्छ हुँदैन अथवा कसरी प्रयोग गर्न सकिन्छ भन्ने जिज्ञासा राख्नु भएको छ। होइन, चिनी भन्दा ज्यागरीमा चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ आइरनहरू होइन अरू पौष्टिक तत्त्वहरू अलिकति बढी पाइन्छ, तर क्यालोरी चाहिँ नि उति नै भएकोले पनि त्यो पनि प्रशस्तै चाहिँ चिनीको विकल्पको रूपमा चाहिँ त्यो चाहिँ धेरै रूपमा चाहिँ खानु भएन। जस्तो कतिपयले चाहिँ चिनी ज्यागरीलाई चाहिँ जस्तो उसमा चियामा पनि हालेर खाने गरेको छ होइन। त्यो धेरै हाल्दाखेरि कतिलाई चाहिँ त्यसको स्वाद मन नपर्दो रहेछ। अब ज्यागरीलाई चाहिँ तपाईँको अब जस्तो केही कुराहरू जस्तो हलुवाहरू बनाउँदा हलुवाहरू त अब छिटो धेरै हुने भयो। अब तपाईँले जुनमा हालेर खाने हो त्यसमा चाहिँ हाल्न सकिन्छ, तर स्वादको कुरा मात्रै हो। कतिले चाहिँ चियामा हालेर खाँदाखेरि चिया मिठो हुन्छ भन्ने कुराहरू छ होइन, कतिले चाहिँ त्यो मन पर्दैन। चिनीको साथ चलाउन चाहिँ सकिन्छ। चिनीको भन्दा चाहिँ सक्खर चाहिँ राम्रो हो, तर त्यो पनि धेरै खाँदाखेरि त्यसबाट पनि कार्बोहाइड्रेट चाहिँ बढी हुन्छ। अहिले चाहिँ कार्बोहाइड्रेट कम गराउनको लागि चिनीजन्य पदार्थहरू चाहिँ हामीले कमै गर्नुपर्छ। हजुर, त्यो थप फेरि एउटा चाहिँ सन एक्सपोजर भिटामिन डीकै कुरा छ। यो विन्टर र समरमा चाहिँ भिटामिन डी सन एक्सपोजरको कुरा, यो विन्टर र समरमा चाहिँ यसमा केही फरक पर्छ कि के क्लियर गरिदिनु भन्ने कुरा गर्नुभएको छ। त्यस्तो त मैले डेटाहरूमा चाहिँ देखेको छैन होइन। समरको उनीहरूले जस्तो अब एउटामा हेर्दाखेरि उनीहरूले 10 बजेदेखि 1 बजेसम्म बस्न सकिन्छ भन्ने कुरा छ। त्यसैले खासै त्यस्तो ऊ चाहिँ फरक चाहिँ छैन। ठिक छ, थप अरू केही प्रश्नहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ। हामीसँग लगभग 7 मिनट जति अझै पनि रिमेनिङ रहेछ। धेरैजनाले चाहिँ म्यामलाई थ्याङ्क यू भनिराख्नु भएको छ। क्वेसन्स केही किन थप भने चाहिँ एकजनाले चाहिँ यसको केही एप्रिसिएसन सर्टिफिकेटहरू पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गर्नुभएको थियो। त्यस्तो सर्टिफिकेटको चाहिँ व्यवस्था पक्कै पनि छैन जस्तो लाग्छ मलाई। अरू केही प्रश्न छैनन् भने चाहिँ हामी इन्ड गर्छौँ होला। जाँदा जाँदै म्यामलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही कुराहरू राखिदिएर चाहिँ मिटिङलाई इन्ड गरिदिनु हुन न न्यान्सुला म्यामलाई अनुरोध गर्छु। त्यो एउटा एनडिएको यो हाम्रो पहिलो प्रयास हो र यहाँहरूले चाहिँ आगामी दिनहरूमा पनि यस्तै कुराहरू अथवा चाहिँ यस्तै कतिको फाइदा भएको छ त्यसको फिडब्याक चाहिँ हामीलाई दियौँ भने अथवा चाहिँ सुझावहरू तपाईँहरूले दिनुभयो। अब यसलाई चाहिँ अझ यसमा चाहिँ के कति कुराहरू हाम्रो छुटेको पनि होला, त्यसलाई कुन कुराहरू हामीले चाहिँ इन्क्लुड गर्न सक्यो, कुन टपिकमा चाहिँ यस्तै वेबिनार गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू सजेसनको रूपमा यहाँहरूले दिनुभयो भने चाहिँ हामीले पक्कै पनि यस्ता कार्यक्रमहरूमा चाहिँ पछि पनि हामीले गर्ने प्रयास गर्छौँ। र आज सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, जति पनि सहभागी हुनुभएको थियो सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र म्यामलाई प्रेजेन्टेसन र जिज्ञासाहरूलाई चाहिँ सल्भ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, र त्यस्तो केही थप फेरि यो आज छलफल राम्रो भयो भनेर फेरि तपाईँहरूलाई फेरि छलफल गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ त्यो कुराहरू एनडिएको मेलमा अथवा फेसबुकमा चाहिँ म्यासेज गरिदिनु भयो अथवा कमेन्ट गरिदिनु भयो भने चाहिँ पछि फेरि नयाँ छलफल गर्नलाई सजिलो हुन्थ्यो। आज दिनुभएकोमा हस् म्याम। यो चाहिँ अब एनपिएको पहिलो वेबिनार हामी आफैले गरेको होइन। यो चाहिँ हामीले वास्तवमा यो सबै सर्वसाधारणलाई होस् भनेर सुरु गरेको होइन। अब यसको लागि अझै राम्रो गर्नलाई अझै पनि अरू केही